सो हेलो एवरीवन, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले ब्लगिङ कन्टेन्टसित रिलेटेड केही एकदम इम्पोर्टेन्ट न्युज एन्ड अपडेटहरू लिएर आइसकेको छु, त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। यदि तपाईँहरूले मेरो च्यानललाई फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ र अझसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई अर्को भिडियो गराउन पनि मोटिभेट हुन्छ, त्यसैले गरिदिनु होला है। र चाहिँ तपाईँहरूको टाइमलाई वेस्ट नगरिदिकन भिडियोलाई सुरु गरिदिउँ। चाहिँ हाम्रो फर्स्ट न्युज रहेको छ रतन कार्कीबाट। तपाईँहरूलाई थाहा नै छ होला, अहिले चाहिँ नेपालको धेरै ठाउँमा बाढीहरू आइरहेको छ र यो समयमा चाहिँ खोलाको किनारमा घर भएको मान्छेहरूले एकदमै आपत पाइरहेको छ। यही कुरालाई लिएर रतन कार्कीले चाहिँ नेपालको पोलिटिसियनहरूलाई केही कुराहरू भन्नुभएको छ। सो उहाँले के भन्नुभयो त्यसैको भिडियो क्लिप तपाईँहरूले स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। यही प्रकृति हो होइन, देश बगाउन लागिसक्यो। धेरै मान्छेहरू अन्जान बनेर खोलाको किनारमा बस्नु परेको छ, एउटा बाध्यताले गर्दा पनि। हाम्रो पुस्ता पनि कुनै बेला बस्यो होला नि, हाम्रा अघिल्ला पुस्ताहरू पनि खोलामै बसेर हुर्क्यो होला नि। सुन, मेरो कुरा एउटा कुरा भन्नु मन छ कि, अब नेताहरूले चाहिँ चुनावको बेलामा एकदम युज गर्ने कि त्यही जनतालाई। हामी सबैजना त्यही जनता हो नि त, घरमा बसे नि खोलामा बसे नि। तर अहिले अलिकति अवस्था कमजोर भएको अथवा अलिकति अपुग अवस्थामा हुर्किरहेको तपाईँ हामीलाई त सरकारले त यति बेला त ढुकुटीबाट लाउन, कति लहर भयो नि चौरमा भयो नि राख्नु पऱ्यो, एक दुई महिना नयाँ ठाउँमा व्यवस्थित गर्नु पऱ्यो। त्यत्रा इलिगल जमिनहरू छन् अथवा त्यत्रा लिगल जमिनहरू पनि छन्, इलिगल जमिन पनि छन्, सरकारी जमिन पनि छन्। सबै कुराहरू व्यवस्था गर्न सक्दा सक्दै पनि एकदम लापरवाही भएर फेसबुकमा फोटो हालेको हालेको गर्ने बाले, जनतालाई नहाल्ने, मिटिङ बसाएछु भन्ने हाल्ने, तपाईँहरूको फोटो कुनै दिन हालेको छ नि सिम्प्याथी कमाउनको लागि मात्रै तपाईँको अनुहार युज गर्छन्। तपाईँ सधैँ हालोस् त चिउरा र दालको, सधैँ हालोस् त ढेँडोको, हाल्छन् तिनीहरूले कहिले एउटा केही शब्द बोल्छन् तपाईँको लागि। सुकेश, तपाईँहरूले भिडियो क्लिप चाहिँ हेरिसक्नु भयो भने तपाईँहरूलाई उहाँले भनेको कुराहरू कस्तो लाग्यो आफ्नो ओपिनियन कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट न्युज रहेको छ पूर्ण राईबाट। उहाँको चाहिँ नयाँ सङ्ग आएको चिज स्पर्श भने तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँको स्पर्श सङ्ग चाहिँ युट्युबको ट्रेन्डिङ पेज पनि रहेको छ, एकदम बबाल छ है त सङ्ग। र त्यो स्पर्श सङ्गमा चाहिँ सिआरसेभेनहरूले पनि रियाक्ट गर्नुभएको थियो र उहाँले रियाक्ट गरेर के भन्नुभएको छ त त्यसैको भिडियो क्लिप तपाईँहरूले स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। साइको गेम खेल्न अगाडि साइको बनाए यार मलाई, म चाहिँ अब कसरी गेम खेल्नु यार, कसरी गेम खेल्नु रन भन्नेको छु र म अब म्याप म गेम खेल्न सक्दिनँ, अब म लाइभ अफ गर्छु होला यार। सुकेश, तपाईँहरूले भिडियो क्लिप चाहिँ हेरिसक्नु भयो। हाम्रो नेक्स्ट न्युज रहेको छ सुनिता राई श्रेष्ठबाट। उहाँको च्यानलमा चाहिँ 500K सब्सक्राइबर पुगेको छ। फर्स्टली त मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ 500K सब्सक्राइबरको बबाल पारामा सेलिब्रेसन गर्नुभएको छ, त्यसैको भिडियो क्लिप हेर्न सक्नुहुन्छ। सुकेश, तपाईँहरूले भिडियो क्लिप चाहिँ हेरिसक्नु भयो होला र अब चाहिँ मैले डेली भिडियो हाल्छु, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र आजको लागि भिडियो यति नै थियो। सो बाई बाई, जय नेपाल।